आज ट्रम स्ट्रक्चर अफ इन्ट्रेस्ट रेटै हो, त्यसको थ्योरीहरू छ, त्यो थ्योरीहरू हामी हेर्छौँ। हामीले ट्रम स्ट्रक्चर अफ इन्ट्रेस्ट रेट पढेको हो, त्यो भन्ने बित्तिकै के छ, इयर टु म्याचुरिटी र यिल्ड टु म्याचुरिटीको रिलेसन हो। आज तिमीले इकोनोमीमा डाटा ल्यौ, एक वर्ष बोन्डको ब्याज दर कति छ, दुई वर्ष कति छ, तिन वर्ष कति छ, पाँच वर्ष कति छ, दस वर्ष कति छ, बिस वर्ष कति छ भनेर हेऱ्यो, यसो डाटा ल्यो र त्यसलाई चाहिँ के छ भने कति आएको छ त यसको ब्याज दर भनेर प्लट गर्दै गयो। यदि इकोनोमी फेभरेबल कन्डिसन छ भने यिल्ड बढ्दै जाँदा यो रेट बढ्दै गएको हुन्छ अरे, यदि अनफेभरेबल छ भने घटेको पनि हुनसक्छ अरे, कहिले काहीँ अब घट्ने बढ्ने नै होला यसलाई चाहिँ, यस्तो पनि होला यिल्ड घट, त्यस्तो पनि देखियो होला, के देखिन्छ त्यो कुरा हो है। यसैलाई के छ नि हामीले चाहिँ ग्राफमा राख्यौँ भने त्यसलाई यिल्ड कर्भ भन्छ। ट्रम स्ट्रक्चर अफ इन्ट्रेस्ट रेटलाई चाहिँ हामीले के छ भन्दाखेरि ग्राफमा राख्यौँ भने यिल्ड कर्भ भन्छौँ। त्यो भनेको ट्रम स्ट्रक्चर अफ इन्ट्रेस्ट रेट भनेको सिम्पली रिलेसनसिप बिट्विन इन्ट्रेस्ट रेट एन्ड बोन्ड यिल्ड, अरू के छ भन्दाखेरि सेक्युरिटीको यिल्ड, त्यसलाई हामीले ट्रम स्ट्रक्चर अफ इन्ट्रेस्ट रेट भन्यो। अब यसको प्याटर्न के हुन्छ, ट्रम बढ्दै जाँदा घट्दै जाँदा कस्तो खालको फरक पर्छ, किन फरक पर्छ भन्ने हाम्रो के छ भने थ्योरीहरू छ। एउटा एक्सपेक्टेसन थ्योरी छ, अर्को चाहिँ लिक्विडिटी प्रिफरेन्स थ्योरी छ, र अर्को मार्केट सेगमेन्टेसन थ्योरी छ, तिनवटा थ्योरी छ। हामीले एक्सपेक्टेसन थ्योरी चाहिँ अलिक धेरै पढे पनि त्यो अपुरो छ, त्यतिले मात्र चाहिँ त्यसले भन्न खोजेको कि यो ठ्याक्कै बुझिँदैन, तर पछि मास्टरमा गइसकेपछि त्यो कुराहरूलाई फेरि लिएर आएर त्यसलाई चाहिँ आर्बिट्रेसनसम्म जोडेपछि ए यसले भन्न खोजेको कुरा यो रहेछ भन्ने अलिअलि बुझिन्छ। अदरवाइज हामीले हिसाबबाट छाड्ने मात्र यसको थ्योरिटिकल पार्ट मात्र हेर्ने हो, यसले प्र्याक्टिकली कसरी काम गर्छ थाहा हुँदैन। एक्सपेक्टेसन थ्योरीको चाहिँ लिक्विडिटी प्रिफरेन्स थ्योरी र मार्केट सेगमेन्टेसन थ्योरीले चाहिँ भने अलिअलि बुझिन्छ, त्यहाँदेखि धेरै चाहिँ छैन, यहीँ त्यो टुङ्गिन्छ। एक्सपेक्टेसन थ्योरी चाहिँ अलिक बढ्छ, अलिक भेग थ्योरी हो, तिमीहरूले चाहिँ मास्टर सकिसकेपछि नै पिएचडी गर्ने बेलामा या कुनै रिसर्चहरू गर्यो भने त्यो थ्योरीले फिडब्याक दिन सक्छ, अलिक राम्रो थ्योरी हो यो चाहिँ है। फर्स्टमा ट्रम स्ट्रक्चर अफ इन्ट्रेस्ट रेट थ्योरीमा थ्योरी छ एक्सपेक्टेसन थ्योरी। अब एक्सपेक्टेसन थ्योरीको मेन कुरा के हो भने बजारमा इन्भेस्टरहरूले कसरी एक्सपेक्ट गर्छन् त्यही आधारमा चाहिँ के छ भन्दा बजारको मुभमेन्ट हुन्छ भन्ने एजम्सन हो यसको। हामीले गरेको के छ भने एक्सपेक्टेसनको आधारमा नै बजारको मुभमेन्ट हुन्छ। जेनरली इन्भेस्टरहरू ऱ्यासनल हुन्छन्, उनीहरूलाई इकोनोमिक के छ भने इन्डिकेटर, फर्म रिलेटेड इन्फर्मेसन, सबै कुराहरूको बारेमा समभाव थाहा हुन्छ। डोमिनेटिङ इन्भेस्टरहरू, मास इन्भेस्टरहरूलाई थाहा हुन्छ, र त्यसकै के छ भने एक्सपेक्टेसन चाहिँ को चाहिँ रिप्रेजेन्टेसन ब्याज दरमा पर्छ भन्ने यसको बेसिक कुरा हो। र यसलाई अझै टेक्निकली भन्नुपर्दा चाहिँ एक्सपेक्टेसन थ्योरीले चाहिँ के भन्छ भन्दा आज चलेको लङ टर्म ब्याज दरहरू सर्ट टर्म ब्याज दरको, फ्युचरमा चल्ने सर्ट टर्म ब्याज दरको चाहिँ एभरेज हो भनेर भन्छ कि। यसलाई चाहिँ के छ भने एक्सपेक्टेसन थ्योरी एटेम्प टु प्रिडिक्ट वाट सर्ट टर्म इन्ट्रेस्ट रेट विल बी इन द फ्युचर बेस्ड अन करेन्ट लङ टर्म इन्ट्रेस्ट रेट। आज चलेको करेन्ट लङ टर्म इन्ट्रेस्ट रेटको बेसमा भोलि पर्सि कति चाहिँ के छ भन्दाखेरि चाहिँ सर्ट टर्म ब्याज दरहरू होला भनेर एक्सपेक्टेसन गर्न खोज्छ अरे। इट इम्प्लाइज द्याट दि प्रेजेन्ट लङ टर्म इन्ट्रेस्ट रेट इज दि एभरेज अफ एक्सपेक्टेड फ्युचर सर्ट टर्म इन्ट्रेस्ट रेट। मेन फरक के छ भने डेफिनेसन यो हो, यसको टेक्निकल डेफिनेसन। यसले भनेको आज चलेको लङ टर्म ब्याज दरहरू, आज पाँच वर्ष बोन्ड छ नि, फाइभ इयर इल्ड के फाइभ, यो चाहिँ पाँच वर्षभित्र चल्ने सानसानो ब्याज दरको चाहिँ एभरेज हो भन्यो। सिम्पली हामीले इन्फ्लेसन प्रिमियम नै त्यसरी निकालेका छौँ, यसमा पनि इन्फ्लेसन प्रिमियमकै कुरा हो यो भने। इन्फ्लेसन प्रिमियम जसरी निकालेका छन् त्यसरी नै निकाले हो यो भने, यसको कुरा पनि त्यही नै हो, एभरेज निकाल्ने हो। इन्फ्लेसन प्रिमियमको एभरेज पनि जियोमेट्रिक बेसिसमा निकालिन्छ होइन, हामीले यहाँ अर्थमेटिक बेसिसमा गऱ्यौँ, यसको पनि जियोमेट्रिक बेसिसमा पनि निकाल्न सकिन्छ। यसमा हामीले गर्ने अर्थमेटिक बेसिसमै हो, सिम्पली एभरेज निकाल्ने, अरू केही छैन। तर
यसमा चाहिँ के छ भने ल्याङ्ग्वेज अलिकति कम्प्लिकेटेड हुने भएको कारणले गर्दा तिमीहरूलाई बुझ्नलाई चाहिँ अलिकति समस्या हुनसक्छ, तर मैले अहिले यसलाई यत्तिकै कम्प्लिट गरिदिन्छु, तलबाट एसेस गर्छु है फर्मुलाहरू, जसरी इन्फ्लेसन प्रिमियम हामीले एसेस गर्नु त्यसरी नै गर्नुपर्छ, नत्र बुझिँदैन। यहाँ यसले भन्न खोजेकोलाई मैले यो लाइनलाई चाहिँ इट इम्प्लाइज द्याट प्रेजेन्ट लङ टर्म इन्ट्रेस्ट रेट, प्रेजेन्ट लङ टर्म इन्ट्रेस्ट रेट इज द एभरेज अफ एक्सपेक्टेड फ्युचर सर्ट टर्म इन्ट्रेस्ट रेट। यसको फर्मुला बनाउँछु, यसलाई के भन्छ भने जिरो के टी भन्छ कि, पहिला हामीले के थियो इन्फ्लेसन प्रिमियम टी भन्थ्यो नि, यसको अगाडि जिरो पनि जोडाइदिनु पर्छ, इज इक्वल टु आई वान भन्थ्यो प्लस आई टू भन्थ्यो, यो वानले इयर वान टूले इयर टू जनाउँथ्यो। तर अब यहाँ इन्ट्रेस्ट रेटमा यसरी राख्यो भने कन्फ्युजन हुन्छ, किनकि हामीले त के टू भने बित्तिकै 2 वर्ष बन्डको ब्याज दर भने बुझिन्छ नि त त्यो, त्यही भएर ठ्याक्क कतिको भन्नुको लागि चाहिँ 0 बाट 2 सम्म सुरु भएको छ भने देखाउनु पर्छ यहाँ, यो नोटिफिकेसन कारणले गर्दा मात्रै चेन्ज जस्तो देखिन्छ, तर कन्सेप्ट चाहिँ एउटै एउटै हो है, इन्फ्लेसन प्रिमियम निकाल्ने र यो निकाल्ने। जिरो के टू इज इक्वल टू फर्मुला लेख है, जिरो के वान प्लस वान के टू प्लस टू के थ्री प्लस डट डट प्लस टी माइनस वान के टी डिवाइडेड बाई टी। फर्मुलाको प्याटर्न बुझ्ने अनि बल्ल अलिकति अरू कुरा फेरि डिस्कस गरौँला। यहाँ टाइम लाइन चाहिन्छ, इन्फ्लेसन प्रिमियमलाई टेबलमा सारे जस्तै एक्सपेक्टेसन थ्योरीको कुरा त्यहाँ अलिअलि जोडिने बित्तिकै टाइम लाइनमा राख्नुपर्छ फिगरहरू, नत्र कन्फ्युज हुन्छ। एउटा लामो टाइम लाइन बनाएँ है, जिरोदेखि यो वान यो टु यो थ्री यो फोर हुँदै यो टी माइनस वान यो टी, यो टी इज इक्वल टु इयर है, यहाँ चाहिँ इयर म्याच्युरिटी यो टाइम लाइन हो, यो वान टू थ्री फोर टी माइनस वान टी कति 5 सम्म होला 10 सम्म होला कतिसम्म होला त्यहाँ हुनसक्छ, 2 वर्षसम्म नै होला, 2 वर्षसम्म भए 2 सम्म त जान्छ, यो चाहिँ कतिसम्म जाने भन्ने कुरा हो। यो भनेको जिरो के वान भनेको यहाँदेखि यहाँसम्म भने यो सर्ट रन ब्याज दर हो, वान के टू भनेको यहाँदेखि यहाँसम्म भने यो इयर वान यो इयर टू, इयर वान 0 बाट सुरु भएर 1 सम्म जान्छ, बिगिनिङ अफ इयर वान भन्यो भने यो, इन्डिङ अफ इयर वान भन्यो भने यो, इयर वान भन्यो भने 0 देखि 1 सम्म छ भने बुझिन्छ, इयर टू भनेको 1 देखि 2 सम्म छ भने बुझिन्छ, यसरी नै यो इयर 3 हो यो इयर 4 हो यो इयर टी हो, यसरी नै हामीले यसलाई इयर टी भन्छौँ। इयर 1 0 देखि 1 सम्म आउँछ भने इयर टी टी माइनस 1 देखि टीसम्म आउँछ, अलिकति टेक्निकल छ है सन्चै। अनि निकाले एभरेज एभरी डिभाइड बाई टी, हामीले पनि इन्फ्लेसनको के गर्थ्यौँ आई वान आई टू आई थ्री आई फोर डिभाइड बाई टी गर्थ्यो नि, त्यही नै हो यो, यो आई वान हो आई टू आई थ्री हो आई फोर यो आइटी हो डिभाइड बाई टी गरेर त्यही हो, तर नोटिफिकेसन फरक पर्छ यहाँ 1 देखि 2 यो दुइटाको डिफ्रेन्ट हेरेर यो कति वर्षको हो भने चिनिन्छ, टी माइनस 0 गर्दा टी इयरको रहेछ भने बुझिन्छ। अब यसैलाई 0K1 गऱ्यो भने 0K1 डिभाइडेड बाई 1, 0K2 गऱ्यो भने 2 वर्ष यो यो टी इयर बन्ड भएको इल्ड हो, यो 1 वर्ष बन्ड भएको चाहिँ 1 वर्ष म्याचुरिटी भएको बोन्डको इल्ड हो, यो 2 वर्ष म्याचुरिटी भएको बोन्डको इल्ड हो, इज इक्वल टु 0K1 प्लस
1k 2 divided by 2 on 0 k 3 is equal to q ni badala bhanada malai 0 bada suru bhara 3 sam pugnu parcha 0 k 1 plus 1 k 2 plus 2 k 3 divided by 3 यो गरे हो यसैलाई हामीले ज्योमेट्रिक बेसिसमा पनि गर्छौँ एफआइएमतिर छ जस्तो लाग्छ मलाई एफआइएम इन्भेस्टमेन्टतिर फरवर्ड रेट र स्पोर्ट रेट भन्छ कि त्यसलाई अब यो भनेको आज चलेको लङ टर्म ब्याज दर भनेको फ्युचरमा चल्ने सर्ट टर्म ब्याज दर एक वर्षको ब्याज दर एक वर्ष दुई वर्षमा चल्ने को चाहिँ एभरेज हो भने अहिले अरू केही नै होइन यो यति चाहिँ बुझिन्छ तर यो गरे चाहिँ किन एभरेज किन निकाल्नु पऱ्यो त भन्दा यो चाहिँ गर आर्बिट्रेसन थ्योरीमा हुन्छ यो भन्यो भने आर्बिट्रेज अपर्च्युनिटी हुन्छ क्या त्यो चाहिँ मास्टर मात्रै छ यहाँ छैन हामीले यति नै गर्ने बुझ्यो कुरा त्यही भएर के छ भने जिरो केटी भनेको यहाँदेखि टीसम्मको लागि त्यो चाहिँ जिरो के वान वान के टू टू के थ्री हुँदै टी माइनस वान के टीसम्मको चाहिँ के छ भन्दाखेरि एभरेज हो भने हो यसरी एभरेज निकाल्ने हो यसको अनि सिम्पली यो चाहिँ के हुन्छ भन्दाखेरि सिम्पली यो एक्सपेक्टेसन थ्योरी चाहिँ हाम्रो रिस्क फ्री रेटमा मात्रै एप्लिकेबल हुन्छ सिम्पली एक्सपेक्टेसन थ्योरी is applicable in risk-free rate. अब चार वर्षको त रिस्क फ्री हुँदैन म्याच्योरिटी रिस्क प्रिमियम पनि हुन्छ होइन लिक्विडिटी रिस्क प्रिमियम पनि हुनसक्छ अब त्यस्तो छ भने त्यो लिक्विडिटी प्रिमियम त्यसपछि म्याच्योरिटी रिस्क प्रिमियम घटाएर यो फर्मुला लगाउनुपर्छ त्यस्तो क्वेसनहरू नै पहिला चाहिँ थियो अहिले चाहिँ छैन किनकि यो टर्म स्ट्रक्चर अफ इन्ट्रेस्ट रेट भन्ने चाहिँ तिमीहरूको कोर्स अफ स्टडीमा राखेको छ एक्सपेक्टेसन थ्योरी भनेर चाहिँ राखेको छैन त्यही पनि अब पहिलाको क्वेसन छ टियुको त्यो पनि क्वेसन ब्याङ्कमा राखेको छ बुकमा पनि राखेको भएर पढाएको यसको वेट 70% योभन्दा अगाडि पढेको फर्मुलामा नै हुन्छ आयो भने यसको वेट भनेको 30% मात्र हो त्यही दुई नम्बरमा आउला आयो भने है त्यो कुरा अब यसलाई अझै हामीले एसेस गर्नुपर्छ है यतिले मात्र पुग्दैन हामीले इन्फ्लेसन प्रिमियम निकालेको थियौँ नि पहिला सुरुमा त्यसरी नै एसेस तल गरेर गर्छौँ है यो फर्मुलाहरूलाई कसरी गर्ने भनेर अझै अर्को दुइटा थ्योरी छ त्यो दुइटा थ्योरीलाई कम्प्लिट गरौँ अझै यसलाई हामीले एसेस गर्छौँ यति चाहिँ सम्झिराख्नु पऱ्यो कि लङ टर्म ब्याजहरूमा चाहिँ सर्ट टर्म ब्याजहरूको एभरेज हुन्छ भन्ने हो त्यति नै हो कुरा त्यति सम्झिनु पऱ्यो अर्को छ लिक्विडिटी प्रिफरेन्स थ्योरी त्यो पनि माथिको म्याच्युरिटीसँग एसोसिएट हो नि लङ टर्म सर्ट टर्म भन्ने अनि यो पनि टर्म स्ट्रक्चर अफ इन्ट्रेस्ट रेटकै कुरा हो लिक्विडिटी प्रिफरेन्स थ्योरीले चाहिँ के भन्छ भन्दाखेरि जहिले पनि सर्ट टर्मभन्दा लङ टर्म ब्याजदरहरू नै के हुन्छ भन्दाखेरि चाहिँ बढी हुन्छ जब म्याच्युरिटी बढ्दै जान्छ तब के हुन्छ के हुनुपर्छ भन्दाखेरि चाहिँ त्यहाँ ब्याजहरू बढेकै हुनुपर्छ भन्छ अहिले त्यो भन्छ कि त्यो हुनुको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसमा रिस्क बढेको कारणले गर्दाखेरि त्यसमा प्रिमियम थप्पिनुपर्छ अरे त्यो भन्छ कि लङ टर्म बढ्दै गएपछि रिस्क बढ्दै जान्छ त्यही भएर प्रिमियम थप्पिनुपर्छ यसलाई अझै खतल्दै जाने भने यसले के भन्छ भन्दाखेरि लिक्विडिटी प्रिफरेन्स थ्योरीले दुइटा पार्टलाई एउटा फन्ड डिमान्ड गर्ने एउटा इन्भेस्टर जसले चाहिँ फन्ड डिमान्ड गरेर रियल इन्भेस्ट गर्छ जोसँग सेभिङ छ होइन जोसँग सेभिङ छ जसले चाहिँ फन्ड सप्लाई गर्छ दुइटाकै के हुन्छ भने बिहेभियर चाहिँ लिक्विडिटीलाई प्रिफरेन्स गर्ने हुन्छ अरे सर्ट रनभन्दा लङ रन लिक्विडिटीलाई प्रिफरेन्स गर्ने हुन्छ अरे जसले चाहिँ पैसा मागिरहेको छ जस्तो बोन्ड जारी गर्ने कम्पनी हो त्यसलाई चाहिँ के छ भने आज पैसा मागेर एक वर्षभित्र तिर्दा उसलाई त्यसलाई लगानी गर्नु पऱ्यो रिटर्न ल्याउनु पऱ्यो त्यसको चाहिँ प्रपर रिटर्न लिएर आएर एकै वर्षभित्र तिर्न उसलाई गाह्रो हुन्छ अरे
लगानी लिएर आएर एक एक वर्षभित्र तिर्न उसलाई चाहिँ के छ भने गाह्रो हुन्छ। त्यही भएर उसले के छ भने सकेसम्म धेरै समयको लागि चाहिँ धेरै प्रिमियम तिर्न खोज्छ अरे। त्यो एउटा, अर्को चाहिँ जसले सेभिङ गरेर बसेको छ, एउटा हुन्छ हामी जस्तो सेभर, जेनरल सेभर, जसले बोन्ड किन्छ, बोन्ड बायर। यसको लागि पनि के हुन्छ भन्दाखेरि यो थ्योरी आयो दुई नम्बरमा आउँछ, तिमीहरूले सर र बुझेर आफूलाई लेखेको हुन्छ। यो बोन्ड बाई गर्ने जसले चाहिँ सेभ गरेर बसेको छ, जसले चाहिँ त्यो क्यापिटलको सप्लाई गरेर सप्लाई गर्नेछ, उसलाई पनि के हुन्छ भन्दाखेरि चाहिँ लङ टर्म हुँदै जाँदा अनसर्टेन्टी पनि बढ्छ। त्यही भएर छिटो छिटो आफ्नो पैसा कन्भर्ट भयो हुन्थ्यो, बरु एक वर्षकै लागि दिने अनि एक वर्षमा उसले पैसा तिर्छ अनि फेरि उसले फेरि एक वर्षपछि रिन्यू गर्दै गएदेखि मजा हुन्थ्यो, आफ्नो रिस्कको लेभल कम हुन्थ्यो भन्ने लाग्छ अरे। त्यही भएर उसले पनि के खोज्छ अरे भन्दाखेरि चाहिँ सर्ट रनभन्दा लङ रनमा दिन खोजि पर्ने भइसकेपछि त्यसले रिस्क प्रिमियम खोज्छ अरे। त्यही भएर यो फन्ड डिमान्ड गर्नेलाई पनि लिक्विडिटी प्रिफरेन्स हुन्छ, फन्ड सप्लाई गर्ने सेभरहरूलाई पनि लिक्विडिटी प्रिफरेन्स हुने भएको कारणले गर्दा सर्ट रनभन्दा लङ रनमा उनीहरूलाई पैसा दिन र लिनु पर्दाखेरि उनीहरू प्रिमियम तिर्न र के छ भने पाउने कुरामा चाहिँ उनीहरूको कुरो मिल्छ अरे, क्या उनीहरूको इन्ट्रेस्ट म्याच हुन्छ अरे। त्यो भएको कारणले गर्दाखेरि के छ भन्दाखेरि इन्भेस्टरले पनि क्यास अरू अदर हाइली लिक्विड होल्डिङ गर्न मन पराउँछ होइन, जसले डिमान्ड गरेर रियल इन्भेस्ट गर्छ त्यसले पनि के छ भन्दाखेरि चाहिँ लिक्विडिटी मन पराउँछ, र त्यो दुइटैले चाहिँ के गर्छन् भने त्यो लिक्विडिटीलाई पे गर्नको लागि लङ टर्म लिक्विडिटीलाई पे गर्नलाई हाई प्रिमियम तिर्न रेडी हुन्छ या प्रिमियम माग्न खोज्छन्। त्यही भएर दुइटैको कुरा मिल्ने भए भएर जहिले पनि यील्ड कर्भ अपवर्ड स्लोपिङ हुन्छ भन्छ कि यस्तो भन्छ कि यो थ्योरीले सेज यील्ड कर्भ इज अलवेज अपवर्ड स्लोपिङ। यो भन्छ कि अपवर्ड स्लोपिङ हुन्छ किनकि इन्भेस्टरले पनि जसले रियल इन्भेस्ट गर्छ, जसले बन्ड इस्यु गर्छ, जसले चाहिँ फन्ड डिमान्ड गर्छ, त्यसले पनि धेरै तिर्न तयार हुन्छ लामो समयको लागि। जसले चाहिँ के छ पैसा सप्लाई गरिरहेको छ, सेभ गर्छ, उसलाई पनि के छ भन्दाखेरि अनसर्टेन्टी बढ्ने भएको कारणले गर्दाखेरि धेरै प्रिमियम रिस्क प्रिमियम खोज्छ। त्यो भएको कारणले गर्दा जहिले पनि यील्ड कर्भ चाहिँ अपवर्ड स्लोपिङ हुन्छ या सर्ट रनको भन्दा लङ रनको ब्याज दर बजारमा जहिले पनि बढी हुन्छ भनेर भन्छ। यति अहिले बुझ्नु भने यसको पनि के छ भने त्यो माथिको फर्मुलालाई रिभाइज गर्न मिल्छ, यसको कुरालाई पनि राख्न मिल्छ, तर त्यो कुराहरू छैन, अलिक कम्प्लिकेटेड हुन्छ। अर्को छ मार्केट सेगमेन्टेसन थ्योरी। अब योभन्दा माथिको दुइटा थ्योरीले चाहिँ के छ भने टर्म स्ट्रक्चर एकदमै रिलेभेन्ट हुन्छ ब्याज दर डिफाइन गर्न भन्छ भने यसले चाहिँ रिलेभेन्ट हुँदैन भन्छ, किनभने मार्केट सेगमेन्टेड हुन्छ, बजारमा चाहिँ रिस्क टेकिङ गर्ने अनि त्यसपछि लङ टर्म र सर्ट टर्म क्यापिटलको डिमान्ड र सप्लाई गर्ने त्यहाँ एड गर्ने पार्टिसिपेन्टहरू नै छुट्टै हुन्छन् रे। त्यो भन्छ क्या यसले, एउटा सर्ट रन मार्केट हुन्छ अरे, सर्ट रन मार्केट बोन्ड मार्केट है यो, अर्को हुन्छ लङ रन बोन्ड मार्केट। अब यसरी चाहिँ के छ भने यसले चाहिँ यो थ्योरीले चाहिँ बजारलाई चाहिँ छुट्याइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि के छ भने आफ्नो मार्केटका चाहिँ के छ भने एक्टरहरू छुट्टा छुट्टै हुन्छन् रे, किनकि कसैको रिस्क टेकिङ गर्न सक्ने क्यापेसिटी हाई हुन्छ, कसैको कम हुन्छ। जसलाई चाहिँ के छ भने एक वर्षभन्दा कमको सर्ट रन ब्याज दरमा चाहिँ काम गरिरहेछन् उनीहरू उता लङ टर्ममा जाँदैनन् रे, लङ टर्ममा काम गरिरहेकाहरूलाई सर्ट रनको ब्याज चाहिँ पुग्दैन अरे। त्यही भएर बजार चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सेगमेन्टेड हुन्छ, हरेक सेक्टरको चाहिँ बजार चाहिँ के छ भने बोन्डको मार्केट सेगमेन्टेड हुन्छ। त्यो भएको कारणले गर्दाखेरि सर्ट रन ब्याजरहरू सर्ट रनकै के छ भने डिमान्ड एन्ड सप्लाई डिफाइन गर्छ त्यहाँको ब्याजहरूको दर, लङ टर्मको लागि लङ टर्मकै डिमान्ड एन्ड सप्लाईले डिफाइन गर्छ। त्यो भएको कारणले गर्दाखेरि म्याचुरिटीको खासै के छ भने इन्ट्रेस्ट रेटमा इम्प्याक्ट हुँदैन भन्छ क्या यसले चाहिँ। फेरि बुझ्यो कुरा, माथिको टर्म स्ट्रक्चर अफ इन्ट्रेस्ट रेटै हो हुन चाहिँ, यील्ड र म्याचुरिटीको रिलेसनकै कुरा हो सबै, यील्ड र म्याचुरिटी। म्याचुरिटी बढ्दै जाँदा ब्याज दर के हुन्छ त भनेर हेर्ने खोजेको फोन चाहिँ त्यो यील्ड कर्भकै कुरा हो। पहिलोले के हुन्छ भन्दाखेरि लङ रन ब्याज दरहरू चाहिँ सर्ट रन ब्याज दरको चाहिँ के छ एभरेज हुनुपर्छ भनेर एक्सपेक्टेसन थ्योरीले भन्छ अरे।
त्यो भएन नि त एडभर्टाइजमेन्ट अपर्च्युनिटी क्रिएट हुन्छ, पछि हामीले हेर्छौँ त्यो मास्टरमा गएपछि हेर्ने, अहिले छैन. त्यसपछि के छ, लिक्विडिटी प्रिफरेन्स थ्योरीले जहिले पनि के छ अपवर्ड स्लोपिङ हुन्छ यील्ड कर्व, जहिले पनि के छ म्याच्युरिटी बढ्दै जाँदा रिस्क बढ्छ, रिस्क बढेपछि के छ भने मान्छेले चाहिँ लिक्विडिटी प्रिफरेन्स गर्ने भएको कारणले गर्दा, सर्ट टर्म कुरा प्रिफरेन्स गर्ने भएको कारणले गर्दा जहिले पनि लङ टर्मको लागि प्रिमियम दिनुपर्छ, लङ टर्म ब्याजर बढी नै हुन्छ भन्छ. तर मार्केट सेगमेन्टेसन थ्योरीले त्यस्तो होइन, मार्केट सेगमेन्टेड हुन्छ, सर्ट टर्म मार्केट आफ्नै हुन्छ, आफ्नै डिमान्ड सप्लाई हुन्छ, लङ टर्मको आफ्नै डिमान्ड सप्लाई हुन्छ. त्यही भएर सर्ट टर्मको चाहिँ के छ भने डिमान्ड र सप्लाईको कारणले गर्दा सर्ट टर्मको ब्याज दर डिफाइन हुन्छ, लङ रनको के छ भन्दाखेरि डिमान्ड एन्ड सप्लाईको कारणले गर्दा लङ रनको ब्याज दर डिफाइन हुन्छ. त्यो भएको कारणले गर्दा तिनीहरू रिलेटेड छैनन्, टर्म स्ट्रक्चर अफ इन्ट्रेस्ट रेट चाहिँ के छ भने खासमा रिलेटेड होइन, आफ्नै इन्डिपेन्डेन्टली चल्छन् यिनीहरू भनेर यो थ्योरीले भन्छ. यही हो कुरा है, अलिकति एक्सपेक्टेसन थ्योरी अझै हामीले पढ्नुपर्छ, त्यति मात्र गरेर हुँदैन. अब एक्सपेक्टेसन थ्योरीमा हामीले पढ्नुपर्ने कुरा चाहिँ के हो भने, तिमीलाई त्यहाँ ल्याङ्ग्वेजमा दिएको हुन्छ, त्यसलाई नोटिफिकेसनमा चेन्ज गर्नुपर्ने कुरा चाहिँ मेन कुरा हो. माथिको फर्मुला भयो, अलिक पानी खान्छ. माथिको फर्मुला फेरि लेख्छु म, जिरो वान टु थ्री फोर डट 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 टी माइनस वान टी, यो इयर है, यो इयर वान. यहाँ टाइमलाइन बनाउनै पर्छ है, एक्सपेक्टेसन थ्योरीमा मिल्दैन भने. इयर टु तिमीहरूले पनि बनाऊ, इयर थ्री, इयर फोर, यो इयर टी. इयर वान यहाँबाट सुरु गरेँ, यहाँसम्म जान्छ, यसलाई हामीले जिरो के वान भन्छौँ. यहाँदेखि यहाँसम्मकोलाई, यहाँदेखि यहाँसम्मकोलाई जिरो के टू भन्छ. यो भनेको 2 वर्ष बोन्डको आज चलेको ब्याजर हो. जिरो के वान भनेको 1 वर्ष बोन्डको आज चलेको ब्याजर हो. यहाँदेखि यहाँसम्म जाओ, यसलाई भन्छ जिरो के थ्री. यो भनेको 3 वर्ष बोन्डमा आज चलेको ब्याजर हो. त्यस्तै यहाँदेखि यहाँसम्म जाने हो भने यसलाई के छ भने जिरो केटी भन्छ है. जिरो के टी इज इक्वल टु हामीले के भनौँ, जिरो के वान प्लस वान के टू प्लस टू के थ्री प्लस डट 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 प्लस टी माइनस वान के टी डिभाइडेड बाई टी. यसलाई डिफाइनै गरेको होइन, डिफाइन गर्नु पऱ्यो नि, वेयर वेयर जिरो के टी भनेको स्पोर्ट रेट हो. स्पोर्ट रेट भनेको आज चलेको ब्याजर हो. स्पोर्ट रेटलाई अफ लङ टर्म बोन्ड, त्यो अब. अनि जिरो के वान भनेको आज चलेको स्पोर्ट रेट अफ वान इयर वान बोन्ड, स्पोर्ट रेट अफ बोन्ड having maturity 1 year, 1 वर्ष हो त्यो भनेको. टी माइनस वान के टी भनेको यो चाहिँ फेरि के छ भने फरवर्ड रेट अर एक्सपेक्टेड फ्युचर रेट हो. फ्युचर रेट अफ इयर टी बो इयर टी with 1 year maturity. गर्न चाहिँ हामीले आज यही पोइन्टमा बसेर एक्सपेक्टेसन गऱ्यो, यो पिरियडमा गएर कति के छ भन्दाखेरि ब्याजहरू होला त भनेर हामीले एक्सपेक्ट गऱ्यौँ भने त्यसलाई चाहिँ हामीले टी माइनस वान के टी भन्दो रहेछ, या यसलाई वान के टूलाई पनि हामीले त्यसरी भन्न सक्यौँ, लेखिराख्न पर्दैन, सबैलाई यति लेख्या हुन्छ.
यो चाहिँ स्पोट रेट हो आज चले यदि जिरो देखियो भने यो स्पोट रेट त्यो पनि स्पोट रेट है तर पहिलो वर्षको के छ भने सर्ट रन ब्याज दर हो यो वानबाट सुरु भएपछि आज पनि हामीले बसेर एक्सपेक्टेसन गरेको चाहिँ आज नै हो तर के छ भने अब आउने इयर टूको लागि इयर टूमा चल्ने एक वर्ष बन्डको ब्याज दर भन्ने बुझिन्छ क्या यो फेरि टू माइनस वान भने वान आउँछ नि यसको कति वर्ष छ भने डिफाइन त्यसरी हुन्छ 2K4 भन्यो भने चाहिँ फेरि दुई वर्षबाट यहाँबाट सुरु भएर यहाँसम्म जान्छ यो पोइन्टमा दुई वर्षको अन्तिममा या इयर थ्रीमा चलेको दुई वर्ष बन्डको ब्याज दर हो यो यस्तो बुझिन्छ क्या इयर थ्री दुईबाट सुरु भएर तिनसम्म जान्छ 2K4 भन्यो भने यो तिन वर्ष यो इयर थ्री हो नि त इयर थ्रीमा चलेको दुई वर्ष बन्डको ब्याज भन्ने बुझिन्छ एक वर्ष दुई वर्ष छ नि त यो दुइटाको डिफ्रेन्ट हो यहाँबाट सुरु हुन्छ यो सुरु हुने इयर थ्रीको हो यो इयर थ्रीमा चल्ने दुई वर्ष बन्डको ब्याज दर भनेर त्यहाँ तिमीले ल्याङ्ग्वेज देख्यो भने 2K4 भनेर नोटिफिकेसन गर्ने हो त्यो कुरा तिमीले माथिको फर्मुला लेखाएको छ भने यो पनि साह्रो है जिरो देखाएको छ भने पछाडि जिरो झुन्याएको छ भने स्पोर्ट रेट हो योभन्दा अगाडि हामीले जति गऱ्यौँ नि फर्मुला लगाएर इन्ट्रेस्ट रेटको नम्बर इन्ट्रेस्ट रेट इजिकल टु के स्टार प्लस आइपिटी प्लस एमआरपिटी गऱ्यो त्यो सबैको के छ नि के को पछाडि जिरो छ भने बुझिन्छ त्यो आजै चलेको ब्याज दर हो सबै अब हामी चाहिँ फ्युचरमा कति होला भनेर नै एक्सपेक्ट गर्छौँ यहाँ त्यो गरिसकेपछि तिम्रो आज चलेको ब्याज दर दिएको छ भने हामीले फ्युचरमा कति कति रेट होला भनेर एउटा खालको एक्सपेक्टेसन गर्न सक्छौँ यो निकाल्न सक्छौँ त्यही काम गर्ने हामीले कहिलेकाहीँ फ्युचरको दिएको छ भने प्रेजेन्टको निकाल्न सक्छौँ फर्मुला ए लाउने हो यो कुरा ठिक छ है अझै तलपट्टि गएँ म अब यहाँ के ल्याङ्ग्वेजहरू लेख्छु म त्यो ल्याङ्ग्वेज अनुसार नोटिफिकेसन बनाउने चाहिँ मेन च्यालेन्ज चाहिँ एकदम ध्यान दिनुपर्ने चाहिँ यहीँ हो तिमीले नोटिफिकेसन बनाएर त्यसलाई टाइम लाइनमा प्लट गर्न सक्यो भने एन्सर त त्यही फर्मुला त हो नि केही गाह्रै छैन निक्लिहाल्छ तर मेन च्यालेन्ज तिमीलाई त्यो सिम्बलमा दिएको हुँदैन तिमीलाई के छ भने ल्याङ्ग्वेजमा दिएको हुन्छ त्यो सिम्बल हामीले बनाउनुपर्छ त्यो फिगर बनाउनु छ नोटिफिकेसन बनाउनुपर्छ यहाँ मैले फर इक्जाम्पल यहाँ दुई तिनवटा इक्जाम्पलहरू दिन्छु है यील्ड अन टू इयर बोन्ड स्टार्टिङ फ्रम इयर टू एउटा यो वान इयर बोन्ड यील्डिङ वान इयर फ्रम नाउ टु इयर भनौँ है टु इयर फ्रम नाउ वान इयर बोन्ड यील्डिङ टु इयर फ्रम नाउ टु इयर बोन्ड यील्डिङ बिगिनिङ अफ नभए इन्डिङ अफ भने इन्डिङ बिगिनिङ त बुझिहाल्छ इन्डिङ अफ इयर वान यस्तै खालको अरूहरू पनि हुनसक्छ इज यति भने रेट दिएको हुन्छ क्या त्यसलाई हामी नोटिफिकेसन बनाउने कुरा हो टु इयर सेक्युरिटिज आर बोन्ड यील्डिङ थ्री इयर फ्रम नाउ यही चारवटा इक्जाम्पल हेरौँ अनि त्यसपछि बाँकी हिसाब गरेर जाँदा फेरि कुराहरू आउँछ
यसलाई नोटिफिकेसन बनाउने चाहिँ मेन चाहिँ यस्तै यस्तै ल्याङ्ग्वेज हुन्छ, यसले भने के हो त त्यो डिफाइन गर्नुपर्छ क्या हामीले यो भनेको त्यो मासिकको टाइम लाइन. फेरि म यहाँ बनाउँछु त्यो टाइम लाइन प्लट गरेर हेर्नुपर्छ. जिरो वान टू थ्री फोर फाइभ सिक्स पर्दैन होला यति बेसी पुग्छ. यसलाई हेर त पहिला, यसलाई यसलाई आई भन्यो न आई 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 नम्बर गएर नोटिफिकेसन गर्नु पऱ्यो. Yield on to your bond starting from year 2. Your year 1 ho, year 2 ho, year 3 ho, 4 ho. Year 2 bhanne bittike ekdam easy huncha. Year 2 ma jare. Year 2 ko starting yo ho ni. Bujhyo kura? First ko I ko hera ta. Yield on to your bond starting from year 2. Yo bond bhanda uda hera ta starting from year 2 ma chaleko. इयर टूको स्टार्टिंग भनेको यो वानबाट चलेको के यील्ड अन टू इयर बोन्ड यहाँबाट दुई वर्ष उता जारे अझै वान के थ्री इज इक्वल टू वाट या के हो यो दिएको यसले हेर त कस्तो छ. टु इयर बोन्ड स्टार्टिङ फ्रम इयर टू भनेको छ अब त वान के थ्री हुन्छ. प्लटिङ गरेर हेर्नुपर्छ यो स्टार्टिङ फ्रम इयर टू भनेको इयर टू यो यसको स्टार्टिङ वान हो. त्यतिखेरबाट चाहिँ के छ भने दुई वर्ष जा भने अहिले दुई वर्ष बन्ड बनाएको छ एक दुई वान के थ्री हुन्छ ल्याङ्ग्वेज हुन्छ कि मेन च्यालेन्ज चाहिँ. अब आइआई नम्बरको तिमीहरूले बनाउँ त कसले सक्छ. वान इयर बन्ड हिल्डिङ टु इयर फ्रम नाउ माथिको मेट फोर भयो मेटेँ मैले त्यसलाई जोड्न नि पर्यो. ल सेकेन्ड नम्बरको भन त एक दुईजना तुक्का हान्न त मिल्छ मिल्दैन. वान इयर बोन्ड इल्डिङ टु इयर फ्रम नाउ पहिला यहाँ के भनेको छ यो पार्टलाई हेर. टु इयर फ्रम नाउ आजबाट दुई वर्ष जारे यो पोइन्टमा जारे त्यतिखेर चल्यो वान इयर बोन्ड भनेको यहाँदेखि यहाँसम्म हो. टु के थ्री भने आयो. अब यो चाहिँ तिमीहरूले दिएको तुक्का हानको त टु इयर बोन्ड इल्डिङ इन्डिङ अफ इयर वान. इयर वानको इन्डिङ भनेको के बिगिनिङ यो इन्डिङ यो यो पोइन्टमा पुग्नु पऱ्यो. त्यतिखेर चलेको दुई वर्ष पोइन्ट भने यहाँदेखि यहाँसम्म आउनु पऱ्यो यो पनि वान के थ्री नै हो कि होइन एकचोटि हेर त. थर्ड नम्बर के होला नोटिफिकेसन विवेक भन्नु कतिजनाले बुझ्यो. ल फोर्थ नम्बरको सिमरनले भन त आइकै आएन सिमरन के आएन. ल्याङ्ग्वेज यस्तै हुन्छ है तिमीलाई कन्फ्युज भयो नि यही फर इक्जाम्पल हेर थर्ड नम्बरको भन्न सकेन. टु इयर बोन्ड इल्डिङ इन्डिङ अफ इयर वान पहिला इयर वानमा जाऊ यो इयर वान इयर वानको इन्डिङ यो हो इन्डिङ अफ इयर वान भने यो हो त्यतिखेर चलेको
इन्डिङ अफ इयर वान भनेको र बिगिनिङ अफ इयर टू भने एउटै हो, त्यतिखेर चलेको दुई वर्ष पोइन्टको ब्याज दर यहाँदेखि यहाँसम्म एक वर्ष दुई वर्ष यो पोइन्टमा चलेको दुई वर्ष भने यहाँबाट यहाँसम्म जा भने यसले वान के थ्री भन्ने जनाउँछ दुई वर्ष यो दुइटाको डिफ्रेन्ट हुनुपर्छ है टु इयर बोन्ड वान इयर बोन्ड टु इयर बोन्ड छ यहाँ अब यो सु आइबी टु इयर बोन्ड इल्डिङ थ्री इयर फ्रम नाउ यहाँबाट तिन वर्ष जा रहे थ्री इयर फ्रम नाउ भने यो त्यसपछि यहाँबाट यहाँसम्म दुई वर्ष जानु पऱ्यो फेरि यतिखेर चलेको दुई वर्ष बोन्डको भनेको एक वर्ष दुई वर्ष थ्री के फाइभ यो भन्यो यसरी नोटिफिकेसन दिन जान्नुपर्छ एकचोटि नोटिफिकेसन फेरि अर्कोचोटि पनि हामी पढौँला अनि त्यसपछि हिसाब गरौँला अब आजलाई चाहिँ यसलाई पिट मार्यो अब पढ्न भइन्छ भइँदैन आज कति गति अब एघार गति भने आज पाँच गति भइन्छ भइन्छ नौ गते हुन्छ दस गतेबाट त बिदै छ शनिबारबाट जाने भयो होला अब ठिकै छ एक्सपेक्टेसन थियो आज थ्योरिटिकल पार्ट पढ्यो यो न्युमेरिकल के अरे यो हिसाब गर्ने पार्ट एकचोटि रिभिजन गरेर म सुरु गर्छु अब धेरै छैन है दुइटा तिनवटा चारवटा हिसाब छ यसको एक लेक्चर या दुई लेक्चरमा सक्छ सर यो च्याप्टर अनि अहिले एक दुईवटा क्वेसन ब्याङ्क हिसाब गरेर सक्यो मेन अगाडिकै हो बुझायो कुरा मैले हिसाब नै गर्ने हिसाब राखेको थिएँ।